डाक्टर केसीको सही नै हो सबै कुरा हैन। यसलाई प्रहरी दमन गर्ने, यसलाई दबाउने त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो। कसले दबाइरहेछ, किन दबाइरहेछ, यो सब कुरा प्रष्टै छ सबलाई हैन। यो सबै राजनीतिक खेल हो। राम्रो मान्छेले राम्रो गर्न पाउनुपर्छ। जनताले कुलमान भनिरहेछन्, सरकारले होइन भनिरहेछ। कहिले लोड सेडिङ हुन थाल्यो भनेर भइरहेछ, हुन पनि थालेको छ। हामीले सचेत हुनुपर्छ, हामीले हिसाब किताब राख्नुपर्छ, एक हिसाब राख्नुपर्छ। त्यसले जहिले पनि के खोज्छ भने आफ्नो मात्रै आफ्नै चाहिँ फाइदाको लागि काम गर्छ। समाधान नै समस्याभित्र छ, मात्रै हेर्न सक्नु पर्यो, समस्यालाई बुझ्न सक्नु पर्यो। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। दर्शकवृन्द नमस्कार। अनलाइन हर्पल हेरेर बस्नुभएको सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित लिम्बू। तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग एकदमै क्लियर स्पष्ट वक्ता टीका रामपुराथकी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। नमस्ते सबैलाई। नमस्ते। आराम हुनुहुन्छ? आराम छु हजुर। के छ आजकल, के गर्दै हुनुहुन्छ? आजकल ठिकै छ सबै, यही त हो, बसिरहेको छु। विशेष गरी अहिले अब एउटा आन्दोलन चर्किरहेछ होइन, डाक्टर गोविन्द केसीको मागको बारेमा। आज पनि हामीले आन्दोलनमा गएका थियौँ, पुरै प्रहरी दमन भएको छ त्यहाँ होइन। यो विषयमा तपाईँ के भन्नुहुन्छ? हेर्नु, सोसियल एक्टिभिटिज हो, समाज परिवर्तनको, समाज जहिले पनि परिवर्तनशील हुन्छ होइन। परिवर्तन हुने बित्तिकै त्यो राम्रो पनि परिवर्तन आउन सक्छ, नराम्रो पनि आउन सक्छ। समाज परिवर्तनशील छ, यसमा समाजमा भएका रीति कुरीतिहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नुपर्ने नै हाम्रो जीवन, हाम्रो सभ्यता हो होइन। त्यो भएको कारणले यो चलि नै रहन्छ। अब यस बिचमा दमन भइरहेछ। जे होस्, डाक्टर केसीको माग सही छ नि होइन, तर किन दमन गर्नु पर्यो? यति सही मागहरू राखेर उत्रिरहेछन् सडकमा। अब हेर्नुहोस्, यो मैले अब धेरै पोलिटिकल टच गरेर या म आफ्नै होइन एउटा जहिले पनि काम गर्दाखेरि सबै व्यक्तिको हरेक एउटा चाहिँ मानव जीवनको चोला लिएर आइसकेपछि उसले केही न केही समस्या समाधान गर्नुपर्ने हुन्छ होइन। उसको अगाडि समस्या आउँछ। मेरो अगाडि पनि केही समस्याहरू आइरहेका हुन्छन्, सबको अगाडि आइरहेको हुन्छ। त्यसलाई कसरी समस्यालाई हल गर्ने भन्ने कुरा इन्डिभिजुअल व्यक्तिगत लाइफमा चलिरहेको हुन्छ। तर यो मूलतः राजनीतिक विषय हो, समाज परिवर्तनको विषय हो, सही माग हो होइन। सही यसको डाक्टर केसीको सही नै हो सबै कुरा होइन, उहाँको माग। अब यसलाई प्रहरी दमन गर्ने, यसलाई दबाउने त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो, इन्ट्रेस्ट ग्रुपको कुरा हो। कसले दबाइरहेछ, किन दबाइरहेछ, यो सब कुरा प्रष्टै छ सबलाई होइन। सब भने नि मैले आफ्नो इन्ट्रेस्टको कुरा हो, मलाई फाइदा केले गर्छ मैले त्यो गर्ने हो होइन। त्यो भएर यो सबै राजनीतिक खेल हो। म त यही भन्न चाहन्छु, एउटा साधारण नागरिक भएर होइन, नागरिकले उठाएका आवाजहरू होइन र समाजमा रहेका कुरीतिहरू एउटै वर्गले मात्रै चाहिँ सधैँ वर्गले चाहिँ एउटा आफ्नो पहुँचको भरमा होइन चाहिँ वर्गले फाइदा उठाउने, एउटा वर्गमाथि गइराख्ने, अर्को एउटा वर्ग छ जो जहिले पनि पीडित छ, जो ऊ तल गइराख्ने, गरिब नै हुने, धनी नै हुने, यो बिचको खाडल बनिराख्ने होइन। यही एउटा सोच त हो होइन, आफ्नो फाइदाको लागि गर्ने। जस्तै कुलमान घिसिङलाई पनि सरकारले चाहिँ अब बहिर्गमन गरायो भनौँ होइन। राम्रो काम गरेको मान्छे, हामीले बिजुली बत्ती पाएका थिएनौँ, दिएको थियो, उज्यालो पाएका थियौँ होइन। उहाँको बहिर्गमन सरकारले चाहिँ निकालेको विषयमा तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस्, फेरि पनि मैले सबै कुराहरूलाई चाहिँ यसरी नै हेरिरहेको हुन्छ। अब हामीले अहिले सोसियल मिडियामा, न्युजमा सर्वत्र छ सबै कुराहरू होइन। आन्दोलन भइरहेछ, राम्रो मान्छेले राम्रो गर्न पाउनुपर्छ होइन, हो कि न? मैले फेरि पनि भने, कसलाई को पदमा छ उसलाई चाहिँ के राम्रो लाग्छ नलाग्छ त्यसको आधारमा काम हुन्छ। कुनै पोलिटिकल पार्टिज होस्, कुनै व्यक्ति होस्, उसको इन्ट्रेस्टको कुरा हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कुलमान घिसिङको कुरामा पनि त्यही हो। जनताले कुलमान भनिरहेछन्, सरकारले होइन भनिरहेछ।
बहिर्गमनको कुरा आइरहेछ। यसको रिजल्ट कस्तो आउँछ, यसको चाहिँ नतिजा कस्तो आउँछ समाजमा? जस्तो कहिले लोड सेडिङ हुन थाल्यो भनेर भइरहेछ, हुन पनि थालेको छ। अब यस्तै तरिकाले अगाडि बढ्दै गयो भने त हामी सचेत हुनुपर्ने बेला आउँछ। कुनै दिन चुनाव आउँछ नि, चुनावको बेलामा चाहिँ तपाईँको यदि कसैले तपाईँको आवाज सुन्छु भनेर घर गएर चाहिँ आँगनमा गएर तपाईँलाई विकास समृद्धि दिन्छु होइन, हामी दिन्छौँ भनेर जुन घोषणापत्र वाचा लिएर अगाडि बढ्ने राजनीतिज्ञहरू ग्रुपले चाहिँ जनताकै कुराहरूले सुन्न खोजेन, जनतालाई नै दमन गर्न खोज्यो भने कति दिन, 1 वर्ष 2 वर्ष एउटा अर्को चुनाव आउँछ, फेरि परिवर्तन हुन्छ। यसरी नै अगाडि बढ्छ समाजको परिवर्तनको रीति नै यही हो। अब मानौँ समाजमा सकारात्मक जसले गर्छ ऊ अगाडि बढ्ने हो, जसले समाजलाई धकेलेर आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षालाई अगाडि लिएर जान्छ, एउटा ग्रुपको कुरालाई अगाडि लिएर जान्छ, ग्रुपिजम हुन्छ, उसका फाइदाको मात्रै कुरा गर्छ भने त्यसको रिजल्ट त भोलि डेफिनेटली आउँदैन। काङ्ग्रेसले केही गर्न सकेन भनेर माओवादी आयो, माओवादी त्यसै हुँदै अहिले नेकपा छ होइन। अब यिनीहरूले राम्रो गर्यो, यिनीहरू फेरि अर्कोचोटि जित्छन्, अगाडि बढ्छन्, गरेनन् फेरि जनताले देखाउने दिन हो। हामीले सचेत हुनुपर्छ, हामीले हिसाब किताब राख्नुपर्छ, एक हिसाब राख्नुपर्छ। त्यो हिसाब हामीले चाहिँ राखेर चाहिँ यसलाई देखाउने बेला भनेको चुनाव नै हो। तर हामी चाहिँ अलिकति संवेदनशील हुनुपर्छ, हामी चाहिँ शिक्षित हुनुपर्छ, जानकार हुनुपर्छ। यही अनुसार चाहिँ हामीले चाहिँ आफ्नो मत व्यक्त गर्नुपर्छ। आउने दिनमा यसरी नै देखाउनुपर्छ कि साँच्चै मेरो घमण्ड, मैले मात्रै, मेरै चाहना मात्रै गरेँ भने चाहिँ के हुँदो रहेछ, जनताको कुरो सुनिएन भने के हुँदो रहेछ भन्ने कुरा चाहिँ सडक पनि हो, सडक सदन पनि हो, सँगसँगै फेरि चुनाव त अन्तिममा छँदैछ। यसरी नै अगाडि बढ्छ। जतिको अहिले अब हामीले भारतबाट मात्रै सीमा मिच्यो भन्नेको कुराहरू सुनिरहेको थियौँ होइन, चाइनाले पनि सीमा मिच्यो पश्चिममा भन्ने कुरा आयो। हजुर, के भन्नुहुन्छ? हेर्नुहोस्, मैले फेरि पनि भनिहालेँ, यो संसार यो द्वन्द्व चलिरहन्छ समाजमा होइन। समाज त हो जसरी जे भने पनि होइन। एउटा हामीले काठमाडौँमा हामी वरिपरि अथवा जहाँ बस्नुहुन्छ तपाईँ त्यसलाई समाज मान्नुहुन्छ। यसलाई अलिकति माथिबाट हेऱ्यो भने चाइना र इन्डियाको बिचमा हेर्ने नेपाल एउटा समाज भयो, एउटा टेरिटोरीको रूपमा होइन। यो त्यही हो, समाज हो। मान्छेको आफ्नो चाहिँ पावर कलेक्सन्स हो होइन। मान्छेले पायो भने त हेपिहाल्छ नि। मान्छेले हेर, म तपाईँलाई भन्छु, मान्छेले पाउँदा के गर्छ, एउटा चल्ला छ नि, कुखुराको चल्लालाई आज यो A4 पेपर मान्नुहोस्, यति जग्गा दिएको छौँ हामीले। मतलब जसलाई हामी दमन गर्न सक्छौँ होइन। मान्छे वास्तवमा सबैलाई अङ्गमाल गरेर, वनस्पतिदेखि लिएर सम्पूर्ण जीवलाई अङ्गमाल गरेर उसको चाहिँ अस्तित्वलाई नष्ट नगरिकन होइन आफ्नो अस्तित्व राख्नुपर्ने। तर त्यो कुखुरा बिचारा होइन, त्यसले के गर्न सक्छ? केही पनि गर्न, दमन गर्छौँ नि हामी। हेर्नु त यत्रो जग्गा दिन्छ, एउटा कुखुराको चल्लालाई A4 साइजको पेपर हामी दिन्छौँ भनेपछि मान्छे हो यो सब। चाइना भन्नुहोस् या इन्डिया भन्नुहोस्, नेपाल भन्नुहोस्, अमेरिका जे भन्नुहोस्, यो सबै ह्युमन होइन, साइकोलोजीको कुरा हो। त्यसले जहिले पनि के खोज्छ भने आफ्नो मात्रै, आफ्नै चाहिँ फाइदाको लागि काम गर्छ। यदि तपाईँले यही कुरालाई अझै अलिकति माथिबाट जोड्ने हो भने, आज हामी देशको कुरा गऱ्यौँ, अझ माथिबाट तपाईँले चन्द्रमाबाट हेर्नु त तल, यसो पृथ्वीमा यसो तल हेर्नु त, मान्छे मात्रै एउटा यस्तो जीव हो जसले आफ्नो फाइदाको लागि मात्रै काम गर्छ, अर्कालाई केही पनि गर्दैन। त्यही भएर त मान्छेले आज जङ्गल खतम गरिसक्यो, मान्छेले वातावरण प्रदूषित गरिसक्यो, चराचुरुङ्गी हराइसके होइन। अहिले बाघलाई संरक्षण गर्नुपर्छ भनेर नीति नियम आउन थालिसक्यो। हामीले सर्फ त मारेर पर्स बनायौँ होइन। हरेक जीव जन्तुदेखि लिएर हरेकलाई चाहिँ हामी मान्छेले के गर्यो भन्दाखेरि आफ्नो फाइदाको लागि होइन, आफ्नो फाइदाको लागि उसलाई दमनै गर्यो। माथिबाट हेर्नु भने त्यो मान्छे एउटा त्यस्तो जीव हो जसले चाहिँ वास्तवमा यो पृथ्वीलाई नै चाहिँ होइन, सारा सृष्टिलाई चाहिँ उसले चाहिँ एउटा चाहिँ अङ्गमाल गरेर उसको अस्तित्वलाई अगाडि बढाएर उसलाई सजिलो बनाएर सँगसँगै लिएर जानुपर्ने। तर मान्छेले त्यो गर्दैन आज। त्यही भएर त मान्छे यो कोरोना भन्नुहुन्छ, वास्तवमा कोरोना के रहेछ? सबैभन्दा कोरोना त रोग रहेछ, डिजिज रहेछ। तर त्यसले के गर्यो त? डरले बढ्यो। कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण या अर्को व्यक्तिमा जसरी सर्छ, त्यो सर्ने त्यो तरिकाले फैलिनु भन्दा पनि डरको अभावले चाहिँ त्यो बढी फैलियो। पहिला काठमाडौँमा एकजनालाई देख्दा हेर्नु त सिल हुन्थ्यो, लक हुन्थ्यो, अहिले हजारौँ छन् त, हिँडिरहेको छ। यो डरको सबै चिज रहेछ। र वास्तवमा म चाहिँ के भन्छु भने, जुन अहिले हामीले 7-8 महिना यो घरभित्र लुकेर बस्नु पर्यो, वास्तवमा यो कोरोना हो कि होइन भन्ने कुराको चर्चै होइन। यो के हो नि, मान्छेले गरेको गल्ती
लाई सजाय प्रकृतिले दिएको हो। प्रकृतिले आज 7-8 महिनादेखि हेर्नु त समरै फिल भएन नि, योचोटि गर्मी नै भएन नि। किन त भन्दाखेरि अहिले पालुवा पलाए, वनजङ्गलहरू जङ्गल हरियाली भयो, चराचुरुङ्गीले सास फेर्ने अवसर पाए, ओजन लेयर क्लियर भयो होला, फ्याक्ट्रीहरू बन्द भयो। तपाईँले सुन्नुहुन्थ्यो नि न्युयोर्कमा 1 मिनट चाहिँ लाइन गयो भने डलर लाखौँ खरबौँ डलरको चाहिँ अरबौँ डलरको चाहिँ घाटा हुन्छ भनेर सुन्नुहुन्थ्यो नि होइन। 1 मिनट पनि त्यहाँ लाइन जाँदैन थियो होइन। 1 मिनट पनि लाइन गयो भने त्यस्तो हुन्छ सुन्नुहुन्थ्यो नि। खोइ त 1 मिनट 2 मिनट महिना भयो, 7 महिना 8 महिना भइसक्यो। के हुँदो रहेछ त? अनि यो सबै प्रकृतिले ब्यालेन्स गर्ने हो। म चाहिँ त्यसरी सोध्छु, किनभने हामी पनि को हौँ त? हामीलाई कसले बनाए त? प्रकृतिले बनाए। हेर्नुहोस् प्रकृतिको कस्तो खेला छ। एउटा अन्न खाएर रगत बनाउने, मासु बनाउने, हड्डी बनाउने, सोच बनाउने कुनै मेसिन छ? त्यो मेसिनमा दाल चामल हाल्नुहोस्, त्यसले रगत बनाओस्, त्यसले मासु बनाओस्, त्यसले हड्डी बनाओस्, संरचना खडा गरोस् होइन। त्यो चाहिँ हुँदैन। यो सबै प्रकृतिमय चिज हो। भनेपछि हामी प्रकृतिकै एउटा पार्ट हौँ। भनेपछि अरू सबै पनि प्रकृति नै हो, सबै एक नै हो। तपाईँले अर्कोलाई दमन गर्नुभयो, मालिकले त माथिबाट हेर्छ नि, ए तिमीले दमन गर्नु हुँदैन भनेर एउटा यो नोटिफिकेसन हो। यो एउटा फर्स्ट नोटिफिकेसन मात्रै हो। तपाईँ खाना खाँदै जाँदै जाँदै अलिकति पेट भरिएपछि आधी भरेपछि ढु आउँछ नि, त्यो एउटा पहिलो नोटिफिकेसन हो कि तिम्रो पेटमा आधा खाना पुग्यो, अब चाहिँ रोक है, अब नबढाऊ। किनभने पेटमा आधा खाना हुन्छ, 50%, 25% ग्यास्ट्रिक जुस हुन्छ, 25% त खाली हुनु पऱ्यो नि, घोलिनु परेन। अब माथि यहाँसम्मै खानुभयो भने होइन के हुन्छ त? समस्या भयो, समस्या हो नि त। थोरै अलिकति प्रसङ्ग बदलौँ होइन। अहिले अब कोरोनाको कुरा पनि उठिहाल्यो होइन। धेरै मानिसहरू अहिले डिप्रेस छन्, कतिपय त आत्महत्या गरेका कुराहरू आइरहेछ होइन। अब थोरै यो सम्बन्धी कसरी डिप्रेसनबाट कसरी मुक्त हुने यो विषयमा अलिकति थोरै बोलौँ। हेर्नुहोस् डिप्रेसन भनेको के हो सबैभन्दा सुरुमा बुझ्ने। जस्तो मैले भोलि कुनै पनि कुराप्रतिको कुनै पनि विषयवस्तु जुन छ त्यसबाट बाहिर निस्किन नसक्नु नै डिप्रेसन हो। जस्तो अहिले म 1 लाख रुपियाँ महिना कमाउँदै थिएँ, अब मैले मेरो जागिर गयो, मलाई डिप्रेसन भयो कि भएन? जागिर गएको कारणले डिप्रेसन हो। किनभने त्यो चिजले चाहिँ मलाई के गर्यो त? दबाई दियो। अब म कहिले ठिक हुन्छु त? जब म 1 लाखको जागिर पाउँछु या 1.5 लाखको जागिर पाउँछु। जब मैले त्यो चिजलाई बिर्सिन सक्छु तब म डिप्रेसनबाट निस्केँ। अब यसको लागि मेरो जागिर जानु मलाई डिप्रेसन हुनु होइन, डिप्रेसन आउट हुनु मैले त्यो चिजलाई भुल्न सकेर अर्को चिज पाउनु। अब हामी यहाँ दबाई खाइदिन्छौँ, कहाँ दबाई र कहाँ डिप्रेसन कसरी मिल्यो? यो डिप्रेसन सोच हो। कुनै पनि सोचभित्र त्यो सोचबाट बाहिर निस्किन नसक्नु, त्यस सोचभित्रै रहनु नै डिप्रेसन हो। त्यस कारणले यसबाट बाहिर निस्किनको लागि एउटै मात्रै फन्डा छ कि जीवनमा जब समस्या आउँछ, समस्याबाट निस्किने, समस्यालाई सुल्झाउने कोसिस गर्नु हुँदैन। त्यो भनेको सर्टकट भयो। समस्यालाई हेर्ने, यो समस्या हो हेर्ने के रहेछ, यो समस्यालाई बुझ्ने, बुझ्दै बुझ्दै जानु भने ठ्याक्कै त्यही समस्याको समाधान हुन्छ। खोज्नै पर्दैन समाधान नै समस्याभित्र छ। मात्र हेर्न सक्नु पर्यो, समस्यालाई बुझ्न सक्नु पर्यो, महसुस गर्न सक्नु पर्यो, केलाउन सक्नु भयो समस्यालाई भने तिनीहरू तपाईँले केलाउँदै जाँदा भित्रपट्टि चाहिँ त्यो रानी हुन्छ नि, भित्रपट्टि चाहिँ त्यहाँ सेतो भएर बसेको हुन्छ। त्यसको सावधानी त्यही छ। हामीले मात्रै पन्छाउन सक्दैनौँ, खोज्दैनौँ, ट्राई गर्दैनौँ, समस्या भयो। अब यसबाट बाहिर निस्किन हामी सोच्न थाल्छौँ, हो कि होइन? सोचले समस्या समाधान हुँदैन, समस्यालाई बुझेपछि समाधान हुन्छ। त्यस कारण तपाईँसँग कुनै पनि समस्या छ अहिले कोरोनाको बेलामा, आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर स्वास्थ्यदेखि लिएर डर भए जे छ, यो समस्यालाई तपाईँले मजाले हेर्नुभयो, बुझ्नुभयो, केलाउँदै जानुभयो भने आज 1000 जना कोरोना लागिरहेछ त। 1 जना लाग्दा के थियो, 1000 जना लाग्दा के हुँदैछ? मतलब यसलाई समस्यालाई केलाउन सक्नुभयो, समस्यालाई अझ मजाले हेर्नुभयो भने सावधान ती छ, कहीँ खोज्नु पर्दैन। त्यति गरे समाधान भइहाल्यो नि। समस्यालाई बुझ्यो भने समाधान भएन। तपाईँलाई कुनै पनि समस्या छ, डराउनु भयो, ला म यो समस्याबाट कसरी निस्किने, तपाईँ टेन्सन नपर्नु, डिप्रेसन भयो। तर त्यही समस्या चाहिँ के हो त, यो किन भयो, वास्तवमा यो के हो भनेर केलाउनु भयो, हेर्दै जानु भने ए यो त यो रहेछ, बुझ्नुभयो। बुझेपछि समाधानी आएन, तर हामी समाधानी खोज्छौँ। अलिकति उल्टो छ प्रक्रिया। आजकल टिका बुढाथोकीलाई होइन धेरै क्यान्सर पीडितहरूले, मृगौला पीडितहरूले अथवा रोगीहरूले खोजिरहेका छन् दिन प्रतिदिन। हजुर, उहाँहरूलाई के भन्नुहुन्छ? हेर्नुहोस् म यही भन्छु, मैले मेरो यो पेसा होइन,
होइन म आइटीको होला म अरू चिजको होला तर मलाई चाहिँ यो अहिले जुन स्वास्थ्य सम्बन्धी मैले जुन काम गरिरहेको छु वास्तवमा म त डक्टर त होइन मैले एमबिबिएस गरेको छैन पढाएको छैन वैद्य पनि होइन केही पनि त होइन तर यो काम गर्ने एउटा सेवा गर्ने अवसर जुन मिल्यो जुन राजस्थानमा अथवा इन्डियामा एउटा आश्रम छ एउटा विश्वास हो आस्था हो धेरै मान्छे जानुहुन्छ नेपालबाट पनि जानुभयो त्यसलाई मैले एउटा कोअर्डिनेट गर्ने अवसर मात्रै पाएको धेरैलाई लिएर गयो होइन 17-18 लोग हामी गयौँ एउटा इन्डिया यहाँबाट 7 दिन लगाएर जानु आउनुमा कति समस्याहरू हुन्छन् त्यसलाई कसरी म्यानेज गर्नुपर्छ बिरामी मान्छे जो 40-50 जना जान्छन् यो सबैलाई चाहिँ म्यानेज गर्नु पर्यो त्यो सेवाको भावले सेवाको रूपले नै उहाँ लगेर राम्ररी लग्ने र ल्याउने कार्यक्रम भयो यसमा जाँदै अहिले चाहिँ अब लकडाउन पछि औषधिहरू उताबाट आएन वास्तवमा औषधि म भन्दिनँ यसलाई म के भन्छु भने वनस्पति अब मैले यो ज्ञान कसरी पाएँ भन्दाखेरि हेर्नुहोस् यो बुक छ हैन यो बुक छ यजुर्वेद छ वेद छ जुन चाहिँ 5000 वर्षदेखि टेस्टेड कुरा छ आज हामी हस्पिटल जुन हामी डक्टरको कुरा गर्छौँ यो त ज्ञान हो यो त रिसर्च हो यसमा त ठुलो मेहनत परिश्रम स्वास्थ्य कर्मीहरूको त्यहाँ लागेको छ यो त रिसर्च हो हैन हो कि हैन तर यो भन्दा अगाडि चाहिँ के मान्छे कसरी निको हुन्थ्यो त भन्दाखेरि सबै प्रकृतिमा लेखिकै छ टेस्टेड कुरा छ कि तुलसीको पत्ताले के गर्छ यदि तपाईलाई ज्वरो आयो भने तुलसीको 10 देखि 15 वटा पत्ता निचर्नुस् त्यसको 1 चम्चा तपाई खानुस् त त्यतिखेर ज्वरो निको हुन्छ हेर्नुस् है सिटामोल हो त्यो सिटामोलै हो नि सिटामोल बन्छ त्यसबाट सिटामोलको कामै तुलसीले गर्छ मतलब त्यो सब चीज कहाँ छ आयुर्वेदमा छ अब तपाईले गीता पढ्नु गीता पढेर गीताको यो लाइन चाहिँ बेठिक रहेछ भनेर हिँड्नुहुन्छ कि गीताबाट केही सार लिएर तपाईले अरु जीवन परिवर्तन गर्नुहुन्छ त्यसकारणले मैले चाहिँ यो पढ्ने अवसर पाएँ वेद पढ्ने अवसर पाएँ गीता पढेँ मैले गीताको ज्ञान तपाईलाई भने अब यसको लागि कसले रोक्यो कहीँबाट रोकिन्छ त्यस्तै वनस्पति छ वनस्पति अलरेडी प्रकृतिमा छँदैछ हैन त्यसमा भएको चिजलाई कसरी संकलन गर्ने र यसलाई प्रशोधन कसरी गर्ने प्युरिफाई कसरी गर्ने भन्ने कुरा मात्रै हो जस्तै कि मान्नु तपाईलाई कतिपय मान्छेहरूले बोटबिराको पात पतिङ्गरहरूलाई टिप्छन् टिपेर त्यसलाई सुकाउनु पर्ने हुन्छ सिधै घाममा सुकायो भने त 2 दिनमा सुक्छ नि उले व्यापार गर्न पाए छिटो छिटो तर त्यसलाई घाममा सुकायो कतिपय वनस्पति घाममा सुकायो भने त्यसको 80% सम्म चाहिँ न्युट्रिसन भ्यालु उडेर जान्छ त्यसलाई छायामा सुकाउनु पर्यो कतिलाई भुट्नु पर्यो भने फलामको कराईमा भुट्नु पर्ने हुन्छ कसैलाई चाहिँ माटोको कराईमा भुट्नु पर्ने हुन्छ कसैलाई उसिनेर सुकाउनु पर्ने हुन्छ त्यसका विधिहरू धेरै छन् त्यो विधि चाहिँ ज्ञान हो औषधि बनाएको कसैले संकलन गरेको त्यसकारण मैले तपाईलाई सकिहालेँ यो जुन स्वास्थ्य मान्छेले खोज्दै हुनुहुन्छ मैले यही सामाजिक सेवा जिन्दगी भनेकै के हो भने कुनै पनि मान्छेको जीवन चोलाको अर्थ चाहिँ के हुन्छ नि उसमा समस्या आउँछ समस्या छ त्यो भनेको समस्या भनेकै संघर्ष हो त्यसलाई चिरेर अगाडि बढ्नु जीवनको सबैभन्दा मैले यसो काम गर्दै जाँदा हेर्दै जाँदा यदि कोही मान्छे रुँदै मलाई चाहिँ यस्तो भएको छ मलाई सहयोग गरिदिनु भन्दा त सबैभन्दा ठुलो समस्या मैले यो देखेँ के मान्छेको सबैभन्दा ठुलो समस्या भनेको उसको स्वास्थ्य उ चिन्तित छ विचलित छ र उसलाई 2 शब्द यदि केही भन्ने अवसर भगवानले प्राप्त गर्छ भने त्यसबाट पछि को हट्छ त्यही मात्रै गरिरहेको छु मैले कि एउटा समस्यालाई हैन सावधानीतिर र विश्वको मानव जीवनकै सबभन्दा ठुलो समस्याको रूपमा अहिले यो रोग ब्याज बढिरहेको छ किनभने हाम्रो खाना पनि आज प्रदूषित छ खाना मात्रै होइन पानी प्रदूषित छ हावा प्रदूषित छ सबै कुरा प्रदूषण भइसक्यो सबै कुरा फोहोर भइसक्यो मिसावट भइसक्यो अनि मान्छेलाई स्ट्रेस छ तपाईले अघि डिप्रेसनको हामीले जोड्यौं प्रेसर छ हामीले दुईतिरको बडीलाई 2 तरिकाले हामी सफाई गर्न सक्छौं एउटा शरीरको फोहोरलाई हामीले सफाई गर्नु पर्यो खानपिन र स्वास्थ्य खानपिनले बडी सफा हुन्छ भने दिमाग पनि त फोहोर हो हामी त दिमाग र शरीर नै दिमाग हो मन र शरीरको मिश्रण हो त्यसकारणले दिमाग सफा गर्नु पनि ठुलो जरुरी हुन्छ यदि दिमाग सफा भयो भने मात्रै शरीर सफा र दिमाग सफा दुईटा भयो भने उ स्वस्थ रहन्छ स्वस्थ मान्छेले चाहिँ सिर्जना गर्न सक्छ त्यसकारण मैले के जोड्छु भने जति महानुभावहरू यदि मलाई केही सोध्नुहुन्छ के आउनुहुन्छ भने मेरो यो उत्तरदायित्व बनेर आयो कि हजुर यो सबैभन्दा ठुलो समस्या हो यो समस्यामा मेरो एउटा पनि टेवा मिल्छ भने म यसलाई सत्कर्म मान्छु हैन यही नै हो जीवन यही नै हो एकअर्कालाई सहयोग यही नै हाम्रो
हाम्रो रीतिरिवाज, यही नै हाम्रो चाहिँ संस्कार हो। अनि यो संस्कार रीतिरिवाजबाट उडेर कहाँ जाने? एकअर्कालाई सहयोग गर्ने। आज गाईको मासु म किन खान्न? गाईको मासु खाँदा मेरो जिब्रो काटिने हो र? मेरो शरीरभरि बिबिरा आउने हो र? होइन नि। मेरो संस्कृति हो, मेरो रीतिरिवाज हो, मेरो एउटा प्राणीप्रतिको मेरो सद्भाव हो, रिक्वेस्ट हो, रेस्पेक्ट हो, होइन। यसरी चाहिँ मैले अघि जोडिहालेँ, मानव चेलाले चाहिँ हरेक आफूलाई मात्रै होइन, अघि चन्द्रगणा हेरेँ नि, मान्छे मात्रै यस्तो जीव हो जसले आफ्नो बाहेक अरू कसैलाई गर्दैन, त्यो त प्रष्ट छ। त्यसकारण आफ्नो लागि गर्नु कर्म हो। यदि तपाईँले अर्काको लागि गर्नु भने त्यो सत्कर्म भयो, होइन। त्यस कारणले सत्कर्मको बाटोमा हिँडौँ, एकले अर्कालाई सहयोग गरौँ। अहिलेसम्म तपाईँले धेरै पीडितहरूलाई भेटिसक्नु भयो, पक्कै पनि। कतिजनालाई भेट्नुभयो? अब हिसाबै हेर्ने हो भने त यो डड्डा पुरै प्याक भइसक्यो, होइन। अब यो पनि स्टार्ट भइसक्यो, प्याक छ, मेरो डेटा छ। मैले डेटा मात्रै त 5-6 हजारको त डेटा राखेको होला, तर मैले फोनमा उता लिएर जाने आउने सबै गर्दाखेरि 10-15 हजारजना बिरामीहरूसँग चाहिँ म प्रत्यक्ष रूपमा एउटा सल्लाह सुझाव, हेल्प, सहयोग गर्ने अवसर पाइरहेको छु। उहाँहरूको स्वास्थ्य मिलिरहेको छ। उहाँहरूको स्वास्थ्यको प्रगतिहरू के कस्तो भयो? हो, यो बहुत राम्रो क्वेसन तपाईँले उठाउनुहुन्छ। मान्छेले कतिले आएर मलाई भन्नुहुन्छ, होइन, भन्नुहुन्छ। जस्तो आज शनिबार, म आज आफ्नै शनिबार थियो, बन्द थियो, तर चितवनबाट कोही यहाँ आइपुग्नु भयो हेरेर, होइन। यहाँ अघि तपाईँ जाँदा देखिहाल्नु, त्यसो उहाँको लागि म आएको मात्रै हो। त्यही अवसरमा तपाईँ आज हामीसँग गफ गरिरहेको छु। यो मान्छेले मलाई सोध्नुहुन्छ, यसले निको हुन्छ त भन्नुहुन्छ कहिलेकाहीँ। म भन्छु, तपाईँलाई एउटा क्वेसन सोध्छु, म सोध्छु, म एउटा बिहान जहिले उठेर स्याउ खान्छु, यसले के फाइदा गर्छ त? फाइदा गर्छ त भन्ने क्वेसन। स्याउले फाइदा गर्दैन। स्याउमा सबै फाइदाजनक न्युट्रिसन छ, सबै भ्यालु तिनीहरू छ। तपाईँले त्यसलाई कसरी खानुहुन्छ? त्यसलाई चबाएर खानुहुन्छ कि हुन्न? पचाउनुहुन्छ कि हुन्न? तपाईँको शरीर सफा छ कि छैन भनेपछि तपाईँको शरीरमा भर पर्छ कि यसबाट कति फाइदा लिने। एउटा स्याउ खाँदाखेरि मैले 100% लिन्छु भने अर्को अलिकति डाइजेसन सिस्टम राम्रो नभएको मान्छे छ, उसको टेन्सन छ, तनाव छ, दुनियाँ छ, उसले 20% लिन्छ। फाइदा कति लिने भन्ने कुरा हो। म अझै यसलाई प्रश्नाउँछु तपाईँलाई। जस्तो मैले कल्पनामा एउटा सुट बनाएँ, सुट सिलाएँ। त्यो सुट कसलाई ठिक हुन्छ? त्यसलाई ठिक हुन्छ जसलाई मैले मेरो डिजाइन अनुसार यति लम्बाइ, यति चौडाइ, यति कुम छ, त्यति अनुसारको जो मान्छे ठ्याक्कै आउँछ त्यसलाई ठ्याक्क फिट भयो। त्योभन्दा मोटो आयो, सुट फाट्यो। त्योभन्दा पातलो आयो, त्यसलाई खुकुलो भयो। मैले भन्न खोजेको के भने, यदि मान्छेले बनाएको कुनै चिज छ भने उसको त्यहाँ लजिक हुन्छ, फर्मुला हुन्छ, रिसर्च हुन्छ। त्यो चिजले चाहिँ उसको फर्मुलामा पर्ने मान्छे निको भयो, त्योभन्दा तलमाथि गयो निको भएन। तर प्रकृतिले कहिले कालो गोरो छुट्याउँछ। एउटा रेपिस्ट पनि तिर्खा लागेर कुद्दै थियो, तिर्खा लाग्यो, त्यसले पानी खायो भने त्यसको तिर्खा मेट्छ। एउटा पुजारीले पनि पानी खायो भने तिर्खा मेट्छ। पानीले को के हो भनेर छुट्याउँदैन। त्यस्तै प्रकृतिले तँलाई निको पार्छ, तँलाई निको पार्दिन भन्दैन। यसबाट कति फाइदा लिन सक्ने? कति फाइदा लिनुहुन्छ तपाईँले? तुलसीबाट कति लिनुहुन्छ? आखिर यहाँ छ के? कि त फाइदा कतिखेर हुँदैन भने त्यो कुहिएको हुनु पर्यो, माटो मिसिएको हुनु पर्यो, त्यसको प्रशोधन राम्रो नभएको हुनु पर्यो। त्यो चिज गरिदिएको छ भने त फाइदा त बेलपत्रको फाइदा के हो? अश्वगन्धाको फाइदा के हो? होइन, अहिले त गुर्जोको फाइदा के हो? गुर्जोको त 25वटा रोग त गुर्जोले त्यत्तिकै निको पारिदिन्छ। ज्वरोदेखि लिएर डाइजेसनदेखि लिएर तपाईँको, होइन, बडीमा हिट पैदा हुन्छ, आर्थराइटिसदेखि लिएर घुँडा दुख्छ, बात कफ पित्तलाई ब्यालेन्स गर्ने सबैभन्दा ठुलो प्रोपर्टिज भनेको के हो त? बात पित्त कफ हो नि त हाम्रो जिन्दगी। बात पित्त कफ, हेर्नुहोस्, कफ यहाँ हुन्छ, यो छ नि यहाँ चेस्ट, यहाँदेखि माथि कफको वातावरण हुन्छ। बिहान हामीलाई कफ हुन्छ, बिहान हामीलाई चिसो लाग्छ, या कफ। दिउँसो आउने बित्तिकै यो पेटदेखि नाभिसम्म यो पित्तको सेक्सन्स भयो। दिउँसोतिर यो पित्त बढेर जान्छ, होइन। अनि बेलुका बात भनेको के हो? हावा किन खुट्टामा हुन्छ? गाडीको हावा कहाँ हुन्छ? टायरमा हुन्छ। त्यसले टेक्नुपर्छ। किन टेक्नुपर्छ? त्यो फलामको बनायो भने त्यो कुद्दैन, भार हुन्छ, होइन। त्यहाँ हावा हुन्छ, टायर हुन्छ। त्यस्तै हाम्रो खुट्टा पनि त टायर हो, त्यहाँ बात हुन्छ, हावा हुन्छ, हल्का हुनु पर्यो। बुझ्नुभयो नि? अनि यो बात पित्त कफलाई ब्यालेन्स गर्छ गुर्जोले। कसले भन्यो त भनेर सोध्नु होला। ऋषिमुनिले भने, चरक संहिताले भन्यो, बागवटले भने, यत्रा धेरै ऋषिमुनिहरूले वर्षौँ, एकजना दुईजनालाई होइन, 1000-2000लाई होइन, टेस्ट गरिन्छ नि। कुनै पनि नयाँ फर्मुलाको औषधि बन्यो भने, कोरोनाको पनि अहिले बन्यो भने टेस्ट गर्नुपर्छ नि। तर 1000-2000 मान्छेलाई होइन, 1000-2000, 3000, 4000, 5000 वर्षदेखि चाहिँ यो के छ? टेस्टेड कुरा छ, जुन चाहिँ यत्रो ग्रन्थमा लेखिएको छ परपूर्व कालदेखि। यसलाई हामीले फलो गर्यौँ। आज हामी वनस्पतिले बनेको मान्छे, आज हामी केले भन्यौँ? वनस्पतिले भन्यौँ। अनि वनस्पतिले नै ठिक गर्दैन। यो वाल फुट्यो भने यहाँ के गर्ने? इँटै लाउनु परेन?
तपाईँ र म अहिले वार्तालाप गरेँ, तपाईँसँग एउटा अहिले सुडानी आयो भने तपाईँ बुझ्नुहुन्छ, बुझ्नुहुन्न, भाषा बुझ्नुहुन्न। भन्न खोजेको कि त्यसले त्यसलाई मद्दत गर्न सक्छ जसले त्यसलाई बनाएको हुन्छ। अनि प्रकृतिले हामीलाई बनायो त प्रकृतिले निको पार्दैन। वास्तवमा के भयो, हामीले औषधिलाई खानाको रूपमा खान थाल्यौँ, जे पनि औषधि सबै। वास्तवमा खानालाई चाहिँ औषधिको रूपमा प्रयोग गर्नु पर्थ्यो। यसका धेरै विधिहरू छन्। रोगबाट निको हुनको लागि म तपाईँलाई अन्तिममा केही टिप्स पनि दिउँला। स्वस्थ रहनु, सुनौँ न त टिप्स। ओके, सबैभन्दा सुरुमा स्वस्थ रहनु भनेको के हो? सफाइ हो। सफाइ नै स्वास्थ्य हो। यदि तपाईँको पेटमा फोहोर जम्यो भने त्यसलाई ग्यास्ट्रिक भन्नुहुन्छ, आन्द्रामा जम्यो भने अल्सर भन्नुहुन्छ, त्योभन्दा तल गयो भने पाइल्स भन्नुहुन्छ, त्योभन्दा तल गयो भने बाथरोग भन्नुहुन्छ, टाउकोमा फोहोर जम्यो तपाईँ माइग्रेन हुन्छ, घाँटीमा टन्सिल होला या तपाईँको यो थाइरोइड होला अथवा लङ्स अरूतिर, होइन? जहाँ फोहोर हुन्छ त्यही नै रोग हो। तर वास्तवमा यसका जे नाम भए पनि फोहोर शरीरमा छ। फोहोरलाई शुद्धिकरण गर्नुपर्ने, शुद्धिकरण गर्ने 4वटा विधि छन्। शरीरलाई शुद्धिकरण, शरीरको है, म दिमागको अहिले सोचको भनिरहेको छु न, शरीर शुद्धिकरण गर्ने 4वटा विधि छन्। 4वटा विधिमा एउटा हामी पिसाब फेर्छौँ, पिसाबबाट जान्छ हो। त्यसपछि पहिलो त हाम्रो टोयलेटबाट जान्छ, आन्द्राबाट जान्छ, त्यसपछि युरिनबाट जान्छ अथवा मृगौलाले त्यसलाई छान्छ, 2टा कुरा हो। अर्को हाम्रो फोक्सोले निकाल्छ, लङ्स भयो, सास फेर्छौँ नि, प्राणायाम गर्छौँ नि हामी, कुना काप्चामा अक्सिजन पुग्छ नि, सास फेर्दाखेरिलाई प्राणायाम गर्दाखेरि कुना काप्चा अक्सिजन पुग्छ, त्यो अक्सिजनको आगो हो, त्यसले त्यहाँ फोहोरलाई डढाउँछ, त्यहाँ कार्बन डाइअक्साइड बन्छ, त्यसलाई बाहिर निकाल्छ। 3टा शुद्धिकरण। अर्को छालाले शुद्धिकरण गर्छ र अर्को भनेको तपाईँको पसिना। त्यही भएर पसिना तालुदेखि पैतालासम्म आउँछ। अब मैले यो यसरी हात चलाएँ, यहाँ केही काम भयो, कहीँ पनि कुनै पनि ठाउँमा कुनै पनि यदि कार्य हुन्छ भने त्यो कार्य गराउनको लागि त्यहाँनिर शक्तिको के हुन्छ, जलन हुन्छ, शक्तिको के हुन्छ, त्यहाँ प्रयोग हुन्छ। शक्ति प्रयोग हुने बित्तिकै यो कार्य भयो। अब यहाँ फोहोर त आयो, यो फोहोर कसरी निकाल्ने, कसरी निस्किन्छ त यहाँको फोहोर, होइन? त्यही भएर त पिलो कहाँ आउँछ, अप्ठ्यारो ठाउँमा आउँछ नि, त्यो कुना काप्चामा हुन्छ नि त फोहोर। अब यहाँको फोहोर निकाल्ने एउटै विधि छ, न सासले निस्किन्छ, न टोयलेटबाट निस्किन्छ, न युरिनबाट निस्किन्छ, होइन? अब यसको निकाल्ने एउटै हो, पसिना। तपाईँ बिहान उठ्ने बित्तिकै 10 मिनट के तपाईँ आफ्नो शरीरको लागि ध्यान दिन सक्नुहुन्न, त्यही भएर रोग छ, होइन? 10 मिनट एकै ठाउँमा कुद्ने अथवा नित्य गर्ने, होइन, नित्य कर्म गर्ने, हातहरू यसो गर्ने, 10-15 मिनट तपाईँले अलिकति जिउलाई ब्यालेन्स गर्नुभयो उठ्ने बित्तिकै भने पसिना निस्किन्छ। पसिना निस्के तपाईँलाई नुहाउन मन लाग्छ, नुहाएपछि तपाईँको शुद्धिकरण भयो। अब तपाईँलाई बताउँछु, यदि शुद्धिकरण भयो भने यो हाम्रो तपाईँलाई यो जस्तो सर्र के आयो भने तपाईँले सबभन्दा छिटो फिल गर्नुहुन्छ, किन तपाईँको पोर्स खुल्ला छ सबै। त्यस कारण यो 3टा विधि एउटा शरीरको सफाइ भयो। र अर्को के छ भने 3टा काम, बहुत महत्त्वपूर्ण काम हो। यो आयुर्वेदमा धेरै मजाले यसलाई प्रस्ट्याइएको छ, यसको बहुत चर्चा छ, यसको ठुलो महिमा छ कि खाना खानुभन्दा 1 घन्टा अगाडि सलाद खानु न, काँक्रो नछुटाउनु। काँक्रो भनेको सबभन्दा ठुलो डाइजेसनको लागि, पाचन प्रक्रियाको लागि सबभन्दा ठुलो प्रकृतिको एउटा दिव्य एउटा चाहिँ फल हो काँक्रा, होइन? काँक्रामा 94% पानी हुन्छ वास्तवमा। काँक्रो, मुला, गाजर के छ सलादमा, त्यो आइटम तपाईँले चबाएर खाना खानुभन्दा 1 घन्टा अगाडि चबाएर खानुहोस्। 1 र खाना जब खानुहुन्छ नि 1 घन्टा चाहिँ खाना वास्तवमा खाने होइन नि रोहितजी, खाना खाने होइन, खाना चबाउने मात्रै हो। यहाँ तपाईँ खाना राख्नुहोस् अनि चबाउनुहोस्, रस बन्छ, रस त यहाँबाट आफै गइहाल्छ नि, फेरि खल्लो हुन्छ, होइन? त्यही भएर अचार बनाएको पुर्खाले, अचार खायो फेरि त्यसलाई चबायो, फेरि अर्को कहाँ छ, तपाईँले चबाउनु मात्रै न। आज बेलुका तपाईँ नै गर्नु, जसले तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, हामी सुन्न त जे कुरा नि सुन्छौँ, जानकारी त हामीसँग धेरै कुराको छ, महसुस खोइ कुनै पनि जानकारीको तपाईँलाई महसुस भयो भने एक्सनमा जान्छ। जानकारी त आयो तर त्यसको महसुसता भएन भने, महसुस गर्नु भने त्यसले कार्य गराउँदैन। बिहान उठेर एक्सर्साइज गर्नुपर्छ कसैले, सबैलाई थाहा छ। रेडियोमा साबुन पानीले हात धोएर खाना खानुपर्छ भन्नु परेको छैन अहिलेसम्म। किन भन्नु परेको? हात धुँदैन भनेर, धुँदैन वास्तवमा। त्यस कारण यो जति बोले पनि, जति हामीले जे बोले पनि महसुस जबसम्म तपाईँलाई हुँदैन तबसम्म यसको कुनै अर्थ छैन। त्यही भएर म जहिले पनि के भन्छु नि, सत्यता भन्दा नि माथि केही छ भने त्यो महसुसता हो। यदि सत्यता त छ, सत्य कुरा हो, तर त्यसलाई महसुस गर्नु भने त्यसको कुनै फल प्राप्त हुँदैन। जब तपाईँले महसुस गर्नुहुन्छ त्यसको फल प्राप्त हुन्छ। त्यस कारणले खानालाई चबाउने मात्रै हेर्नुहोस् त, आज तपाईँ गर्नुहोस् त, अब 12 मिनटपछि 4 किसिमको ढ्याउ आउँछ। एउटा तपाईँको नोटिफिकेसन हो, ढ्याउ भनेको उप्पा आयो खाना खाँदै भने बुझ्नुहोस् कि खाना आधी भरिसक्यो, अब त्यसलाई रोक्नुहोस्, होइन? त्यस कारणले एउटा चबाएर खाने, अनि खाना खाएको 45 मिनट पछि मात्रै पानी खाने। बिस्तारै बिस्तारै तपाईँले यसरी एक सिप
पानी लिन सक्नुहुन्छ खाना खाँदै, तर खाना खाएको 45 मिनटपछि मात्रै पानी खानुपर्छ। किन भन्दाखेरि तपाईँले एउटा गोबर ग्यास देख्नु भएको छ गाउँघरमा। गोबर ग्यासमा एउटा गाई छ, गाईको गोबर तपाईँले हाल्नुभयो समरमा, गर्मी समयमा त्यही गोबरले बिहान बेलुकै खाना पकाउँछ, हिट हुन्छ, बाफ निस्क्यो, बाफ भनेको शक्ति आयो बिहान बेलुका। तर त्यही गोबर जाडो मौसममा हेर्नु त गाईको गोबरमा त परिवर्तन हुँदैन। गाईको गोबर तपाईँ त्यति नै हाल्नुहोस्, एक छाक पनि खाना पकाउन गाह्रो हुन्छ यो तपाईँको जाडो महिनामा। किन? हिट भएन, हिट नआएपछि त्यसको बाफ आएन, टुक्रिएन, त्यसलाई छुट्याउन सकिन। हिट नै हो संसार। वास्तवमा तापकरणले नै आज हामी हिमालमा एउटा चिज फल्छ, एउटा जनावर हुन्छ, एउटा बोटबिरुवा हुन्छ, तराईमा अर्को हुन्छ, अफ्रिकामा अर्कै हुन्छ। भनेपछि यो विश्वमा जति जियोग्राफिकल डेमोग्राफिकल जति छ पपुलेसन्सको अथवा हाम्रो भिन्नता, सबै के को भिन्नता हो? यो सबै तापको भिन्नता हो, सूर्यको भिन्नता हो। जहाँ जहाँ ताप जति छ फरक छ, त्यही अनुसारको त्यहाँ क्लाइमेट छ, त्यही अनुसारको रीतिरिवाज छ, त्यही अनुसारको संस्कृति छ, हो कि होइन? तपाईँ समुद्रको छेउमा अथवा गर्मी ठाउँमा बस्ने मान्छेहरूले धोती लगाउँछ, हिमालमा बस्ने मान्छेले ऊ लगाउँछ, ज्याकेट लगाउँछ। रहन सहन, संस्कृति, सोच, विचार सबै कुरा चाहिँ यो तापक्रमले छुट्याएको भएको कारणले तापक्रमको यति ठुलो महत्त्व छ कि तापले नै हो त्यसलाई टुक्रा गर्ने, छुट्याउने काम तापले गर्छ। अब पेट, चिसो भात खानु त पेट दुख्छ कि दुख्दैन? पेटलाई तातो हो नि त त्यो। अब तपाईँले खाना खानुभयो, टुक्राउने काम भइरहेछ, तातो छ, जठर अग्नि भन्छ, जठर भन्छ संस्कृतमा, होइन? जठर अग्नि आगो बलिरहेको हुन्छ। अब खाना खाएपछि घाट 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 2 गिलास पानी खाऊ, सामान्य कुरा हो नि। पानी र आगो त मिल्दैन, पानीले त आगो निभाउँछ, आगो निभाएपछि सक्यो, पाचन प्रक्रिया भएन। पाचन नहुनु चाहिँ सबै रोगको जड नै पाचन हो। जब पाचन प्रक्रिया हुँदैन सुगर बन्छ। किन? पाचन राम्रोले रस नबनेपछि, नपाएपछि, जति थोरै रस पाउँछ उसले आफ्ना स्टाफ त छ, ती सबै अङ्गहरूलाई उसले थोर रस दिन्छ। हरेक अङ्गले थोर रस प्राप्त गरेपछि उसले थोर रस प्रोड्युस गर्छ, उत्पादन गर्छ। थोरै रस उत्पादन गर्नु भनेको प्याङ्क्रियाजले थोरै इन्सुलिन पनि उत्पादन गरौँ। इन्सुलिन कम उत्पादन भएपछि तपाईँको शरीरमा भएको ब्लडमा भएको ग्लुकोज यानि कि चिनी के भन्नुहुन्छ त्यसलाई चाहिँ एब्जर्प्सन गर्न, त्यसलाई सदुपयोग गर्न सकेन। त्यस कारणले डाइजेसन प्रक्रिया मात्रै तपाईँको ठिक भयो भने तपाईँलाई कुनै पनि रोग लाग्दैन। र अघि मैले 3वटा कुरा जुन शुद्धिकरणको बिहान एक्सर्साइजको कुरा गरेँ त्यसले शुद्धिकरण गर्यो, होइन? प्राणायामको कुरा गर्ने त्यसले शुद्धिकरण गर्यो। अब हामीले खाने कुरालाई चाहिँ हामीले 1 घन्टा अगाडि सलाद खायौँ, अनि त्यसपछि 1 घन्टापछि हामीले खाना खाएनौँ, खाना चबायौँ, अनि खाना चबाइसकेपछि चाहिँ 45 मिनटपछि पानी खायौँ। यति गरियो भने हाम्रो 2टा शरीर हुन्छ सर। हाम्रो शरीर 2टा छ। कस्तो? एउटा भित्री शरीर, कसरी? सास फेरे नि, यो सास शरीरको कुन कुना काप्चामा जान्छ? त्यो एउटा शरीर, यो भित्री शरीर। त्योभन्दा बाहिर एउटा शरीर छ। बाहिर शरीरमा के छ? बोसो छ, मासु छ, हड्डी छ, छाला छ। यो बाहिर शरीर प्रकृतिको कति राम्रो यसको मन्थन छ कि बाहिर शरीर लडेर चोटपटक लाग्छ, एक्सिडेन्ट हुन्छ, केही हुन्छ, घाउ हुन्छ, यो आफै भरिन्छ। बाहिर शरीर भनेको चोटपटक लाग्नु पर्यो, दुर्घटना हुनु पर्यो, कन्दमूल टिप्न जानुभयो त्यो कसैले घोच्यो, राइट? बाहिर शरीर त्यसरी हुन्छ, त्यसलाई आफै शरीरले हिल गर्छ, निको हुन्छ। तर भित्र शरीर जबसम्म भित्री शरीर चाहिँ तपाईँको भित्री शरीर भनेको पाचन प्रक्रिया नै हो। पाचन प्रक्रिया जब तपाईँको राम्रो हुन्छ तपाईँलाई केही रोग कहिले केही हुँदैन। जब तपाईँले राम्रो पाचन प्रक्रिया चाहिँ राम्रो रस प्राप्त गर्नुहुन्छ, त्यही स्याउ कति घाटा छ भने नि सर एउटा कुरा जनाउँछु, एउटा स्याउ 50 रुपियाँ पऱ्यो, त्यसलाई मैले खाएँ, त्यसको मैले आधा मात्रै त्यसको चाहिँ न्युट्रिसन लिन सकेँ भने 25 रुपियाँ त घाटा लाग्यो। अब आधा मैले गरिनँ भने चाहिँ आधा त्यो फोहोरको रूपमा गयो, त्यसले फोहोर पैदा गर्यो, शरीरमा फोहोर भयो, होइन? त्यसले अर्को घाटा लगायो। वास्तवमा हामीले चाहिँ, होइन, त्यसलाई राम्ररी पचाउँथ्यौँ भने 50 रुपियाँको स्याउ 100% मैले रस लिँदैन, शरीरले अर्को 100% ऊर्जा प्राप्त गर्थ्यो। शरीर स्वस्थ भएपछि वास्तवमा स्वास्थ्यको कुरा गर्नु त मानिसको चोला आएर आज स्वास्थ्यको कुरा गर्नु त लाजमर्दो कुरा हो। यो त व्यक्तिगत जीवन हो नि। मेरो जीवन म के का लागि काम गरिरहेको छु, के का लागि हिँडिरहेको छु, के को आधारमा म यहाँ छु? मैले ज्वरो आएको थिएन, म यहाँ हुन्थेँ, तपाईँलाई ज्वरो आएको त्यहाँ हुनुहुन्न थियो नि। तर व्यक्तिगत जीवन स्वास्थ्यको बारेमा हरेक व्यक्ति आफैमा डक्टर हो र हरेक व्यक्तिको शरीरमा चाहिँ डक्टर छ, इम्युनिटी पावर छ, रोगसँग लड्ने हाम्रो शरीर नै ब्याक्टेरियाले बनेको हो। राम्रो हामीले फाइट गरिरहेछौँ। अहिले यो जुन वातावरण छ, यो वातावरण तपाईँलाई के लाग्छ? यो वातावरणले तपाईँलाई बचाएको होइन, यो वातावरणलाई तपाईँले जित्नु भएको हो। त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ। यदि अहिलेको भेन्टिलेटरमा एउटा बिरामी छ, त्यसलाई बाहिर निकाल्नु त बिबिर आउँछ। उसले त्यो वातावरणलाई जित्न सकेन, तपाईँले जित्न सक्नुभयो। त्यसकारण हरेक यहाँ जे जित्छन् त्यहाँ सङ्घर्षै गर्नुपर्छ, तपाईँको जित नै हासिल हुनुपर्छ, तब मात्रै तपाईँ अगाडि बढ्नुहुन्छ। समयलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ यत्रो काम गर्दै हुनुहुन्छ, दुनियाँ गर्दै हुनुहुन्छ। एउटा मान्छे थियो,
मानौँ अरबबाट आयो, आमा वीर अस्पतालमा बिरामी हुनुहुन्थ्यो, आमाको उपचारको लागि साथीहरूसँग ऋण खोजेर 5 लाख रुपियाँ लिएर आयो, आमालाई बचाउनको लागि एयरपोर्ट आयो, एयरपोर्टबाट ट्याक्सी लियो, वीर अस्पताल अगाडि पुग्यो, त्यहाँबाट उत्र्यो, कट्दाखेरि यताउति अब आत्तिएको थियो, आमाको मायाले कट्दाखेरि गाडीले हाल्यो। त्यो समयले रोक्नु पर्दैन थियो, बिचरा यति टाढाबाट आयो आफ्नो आमाको लागि, ऊ पनि मृत्यु भयो, उसको कारणले आमाको पनि मृत्यु भयो। भने समयले कहाँ तपाईँलाई बचायो त? 1 मिनट त बचाउनु पर्थ्यो नि, 1 मिनट पनि गल्ती गर्न पाउनुहुन्न, 1 स्टेप पनि गल्ती गर्न पाउनुहुन्न। जति दिन तपाईँ आज बाँच्नु भएको छ, तपाईँको सङ्घर्षले तपाईँले जितेरै बाँच्नु भएको छ, समयलाई पनि जित्नु भएको छ, यो प्रकृतिलाई पनि जित्नु भएको छ, हो कि होइन? जित नै हो जिन्दगी, जहाँ तपाईँले हार्नुभयो सक्यो। त्यस कारणले मैले के जोड्न खोजेको यहाँ भने, यदि हामी स्वास्थ्यको विषयवस्तु कुरा गर्नु लाजमर्दो कुरा आज 21औं शताब्दीमा, जुन आफ्नो जीवनको बारेमा मान्छेलाई थाहा छैन, तर जब मान्छे स्वस्थ हुन्छ तब मात्रै उसको सिर्जना हुन्छ। स्वास्थ्यले त सिर्जना पैदा गर्छ नि। सिर्जना भनेको के हो? चमत्कार हो। सिर्जना भनेको कुनै पनि समस्याको सबैभन्दा उत्तम यसको चाहिँ के हो त? समस्या सावधानीको उत्तम विधि, उत्तम उपाय, उत्तम मार्ग भनेको के हो त? सिर्जना हो। सिर्जनाको मार्गले नै आज तपाईँले जुन यो भिडियो खिचिराख्नु छ एउटा सिर्जना हो। सिर्जनाको माध्यमले आज हामी यहाँ छौँ, सिर्जनाको माध्यमले आज हामी एकअर्कामा हातमा छौँ, एकअर्काको नजिक छौँ। त्यस कारण सिर्जना नै के हो त? संसार हो। संसार नै के हो? शून्यता हो। सबै सबाट छ यो संसार, सबै स। त्यस कारणले स्वास्थ्य यसरी रहन सकिन्छ। र स्वास्थ्यको विचारमा चाहिँ कहिले पनि कोही पनि मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने ए हजुर यो भनेको मुख्य काम हो, पहिलो काम हो, यसलाई गर्नुहोस्। बाँकी न तपाईँलाई डिप्रेसन छ, न तपाईँले आफ्नो करियरको बारेमा चिन्ता गर्नुपर्छ। एउटा पुतलीले त आफ्नो खाना आफै खोज्छ, होइन? तिमी त मान्छे हो, सर्वश्रेष्ठ प्राणी हो, जो चन्द्रमाबाट तल हेऱ्यो भने तिमीलाई त यो वनस्पतिदेखि लिएर हरेक जीव जन्तुलाई चाहिँ यसको सेवा गर, यसलाई उत्थान गर, यसको अस्तित्वलाई बचाएर राख भनेर मान्छे बनाएको। डाइनोसर किन खत्तम भयो? डाइनोसरले सबै चिज यत्रो ठुलो जनावर थियो, भगवानले डाइनोसर बनाइदियो, डाइनोसरले सबैलाई खत्तम गर्यो। अब त्यसलाई त सखाप गर्नु पर्यो। त्यस कारणले त्यतिखेर 6 करोड वर्ष अगाडि जति होस्, सूर्यको ताप 30 डिग्रीभन्दा तल आएपछि डाइनोसर मर्यो। हामी पनि यस्तो गर्दै जान्छौँ, हाम्रो पनि टेम्परेचर के गर्छ? डाउन भइदिन्छ। अथवा मैले यसलाई लामो हुन खोजेँ होला, तर म जोड्दैछु फ्लोमा। यदि आमाको पेटबाट जब कोही बच्चा बाहिर निस्केछ, उसले संसार त्यही भित्रै जितिसक्यो, अनि मात्रै ऊ बाहिर सङ्घर्ष गर्न आएको। अब भगवानले यो कुनै भाइरसको आधारमा मान्छे खत्तम हुँदैन। भगवानले भाइरस बनाउने होइन। तपाईँ वरिपरि फोरै फोर राख्नुहुन्छ भने भाइरस आइहाल्छ नि। तर डम्पिङ साइटको छेउमा तपाईँ बस्नुहुन्छ भने तपाईँलाई भाइरसले टोक्छ नि त। नत्र कुनै भाइरस चाहिँ यत्रो फलाम बोकेर तरवार बोकेर आउने होइन कि घाँटीमा लागोस्। तपाईँलाई भाइरसले खत्तम गर्दैन, तपाईँ आफूलाई खत्तम गर्नुहुन्छ, आफ्नो वातावरणलाई फोहोर गरेर खत्तम गर्नुहुन्छ। भगवानले तपाईँलाई लानु परेन, उसको 5वटा विधिबाट लिएर जान्छ। किनभने हामी 5वटा तत्त्वले भनेको छौँ। केले बनाएको छौँ? शून्यता, शून्य आकाशले बनाएका छौँ, वायु छ, होइन, ताप छ, पानी छ, पृथ्वी छ। यति चिजबाटै हामीलाई खत्तम गर्छ। जस्तै कि सूर्यको तापक्रम घटाइदियो, जाडोमा जाडो बनाइदियो, -20 भयो भने मान्छे सक्यो, 100 डिग्री भयो भने मान्छे सक्यो, हुरी आउनु पर्यो, भूकम्प आउनु पर्यो, पानीमा डुबाउनु पर्यो। यी 5वटा तत्त्वले नै मान्छेलाई चाहिँ विनाश गरिदिन्छ। यदि हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो अस्तित्व बुझेर अर्काको अस्तित्वको लागि सङ्घर्ष गर्न छोडेर आफ्नै अस्तित्वको लागि सङ्घर्ष गऱ्यो भने जसरी आज कलियुग छ यसरी नै खत्तम हुँदै जान्छ। यो एउटा त नोटिफिकेसन, एउटा सानो अलर्ट मात्रै हो कि 6 महिना आज हामी घरभित्र त बस्न पायौँ। कोही डिप्रेसनमा गएन, किनभने मोबाइल थियो, इन्टरनेट थियो, मजाले इन्जोय गरेर बस्यो। तर कुनै दिन हावाले तपाईँलाई सर्छ भन्ने आयो भने त अनि त तपाईँ सिसाभित्र बस्नु पऱ्यो नि। 6 महिनाको ठाउँमा 6 वर्ष बस्नु पऱ्यो भने यो दिन पनि आउन सक्छ। यदि मान्छेले आफूले सुधारेन, आफ्नो वरिपरिको वातावरणलाई सफाइ गरेन, वरिपरिको वातावरण सफाइ गर्नुभन्दा अगाडि पहिला आफूलाई सफाइ गरेन भने ऊ गन्दगी हुन्छ, फोहोर हुन्छ। फोहोर गन्दगी भन्ने के हो त? अन्धकार हो। त्यो अन्धकार हुन शून्यता हो। त्यस कारणले आफ्नो सफाइ गर्न कहिले पनि पछि नछोड्नुहोस्। शरीरको सफाइ गर्नुहोस्, यसले तपाईँको आफ्नो दिमाग आफै सफाइ गरिदिन्छ। तपाईँको दिमाग पनि सफा भएर जान्छ, तपाईँको वातावरण पनि सफा भएर जान्छ, तपाईँको छर छिमेक साथी समृद्धि समाज सबै नै सफा हुन्छ। हामीले खोजेकै के हो त? सफा, शान्त, सुन्दर, होइन र? यही खोजेको हो। यो गर्नलाई चाहिँ आफैबाट सुरु गर्नु पर्यो। चबाउनु पर्यो खाना, 1 घन्टा अगाडि सलाद खानु पर्यो, खाना खाएको 45 मिनट पानी खानु पर्यो, बिहान शुद्धिकरण गर्नु पर्यो, 10-15 मिनट कुद्नु पर्यो। यति मात्रै गर्नु न हजुर, तपाईँको डिप्रेसन, तपाईँको रोग, तपाईँको सब चिजहरू त्यहीँबाट खत्तम भएर जान्छ। त्यही छ प्रकृति। हस्, तपाईँको एकदम महत्त्वपूर्ण जानकारीमूलक विचारहरू प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो रोहित सर, मेरो एकदमै प्यारो मित्र पनि हुनुहुन्छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। र हजुरहरू सबैलाई पनि यही भन्न चाहन्छु, कतिले के भन्नुहुन्छ कतिले के भन्नुहुन्छ यसमा केही पनि फरक पर्दैन, तर स्वास्थ्य सम्बन्धी जानकारी सबमा हुनु अब जरुरी छ। यदि यस्तो हामी गर्दैनौँ भने अबको 10 वर्षभित्रमा हेर्नुहोस् हरेक घरमा एउटा मृगौला रोगी हुन्छ। क्यान्सर अहिले सामान्य भइसक्यो, सुगर सामान्य भइसक्यो। हेर्नु ग्यास्ट्रिकको त कुरै नगरौँ होइन, राष्ट्रिय रोगको रूपमा लिन्छौँ। रोग दिनै दिन बढेर जान्छ, यसबाट मुक्त हुनु छ। यो कलियुग हो, कलियुगमा यस्तो हुँदै जान्छ। आज तपाईँको 4वटा दुश्मन छन् भने भोलि तपाईँको 6वटा हुँदैछन्, यसलाई एक्सेप्ट गर्नु होला, मान्नु होला। यो हुँदै जान्छ, तर वर्स्ट केसमा कसरी बेस्ट रहने सबैभन्दा ठुलो कुरो। अहिलेको सिचुएसन वर्स्ट हो नि, नराम्रो हो नि, कोरोना छ, सबैतिर खत्तम भयो नि, मान्छेसँग चहलपहल छैन, दुनियाँ चाहिँ यो वर्स्ट केस हो। यसमा बेस्ट कसरी हुने, त्यस कारणले बेस्ट केसमा बेस्ट हुनु, बेस्ट त बेस्ट भइहाल्यो, सबको लागि राम्रो भइहाल्यो नि। वर्स्टमा चाहिँ बेस्ट कसरी हुने, किनभने यो कलियुग हो। त्यस कारणले अब यो संसार चाहिँ अब कति वर्ष, कति करोड लाखौँ वर्षपछि होला के होइन, केही हुँदै जाला। त्यस कारणले हामी यसबाट बच्नको लागि आजभन्दा 500 वर्ष पछाडिको जननीलाई हेरौँ न। तपाईँकै बच्चा अब 5 स्टेप पछि 500 वर्ष हुन्छ। तपाईँ अगाडि जोडेर जानु त 500 वर्ष अगाडि कोही थियो, 500 वर्ष पछाडि पनि तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ नै हुनुहुन्छ, अगाडि पनि तपाईँ नै हुनुहुन्थ्यो। सबै हामै हो, मात्रै स्वरूप मात्रै परिवर्तन हो होइन, भगवानको एउटा लीला हो, यति मात्रै हो। त्यस कारणले सबैलाई यही भन्न चाहन्छु, सबैलाई थाहा पनि छ म कोही पनि होइन भन्ने त होइन, तर पनि एउटा सोसियल सेयरिङको रूपमा यदि कुरा गर्ने हो भने चाहिँ स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो कुरा हो र यसलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। स्वास्थ्य बचायौँ भने हाम्रो सिर्जना बच्छ, सिर्जना बच्यो भने चाहिँ आउने पिँढीहरूले अझ राम्रो विशाल सुन्दर संसार देख्न पाउँछन् होइन। त्यसलाई चाहिँ यसरी चाहिँ हामीले अग्रसर लिएर अगाडि बढाउँदै लिएर जानुपर्छ, यही भन्न चाहन्छु।